लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा मन्त्रालयहरू स्थान्तरण हुन शुरू गरेसँगै दाङमा उत्साह छाएको छ अस्थायी राजधानी भोटालबाट मुख्यमन्त्री कार्यालय र सचिवालयका सामग्रीहरू दाङ सारिएसँगै जिल्लामा उत्साह छाएको हो राजधानी कार्यान्वयनका लागि मुख्यमन्त्रीले थालेको पहल कदमीको प्रशंसा गर्दै बधाई समेत दिन थालेको छ भने राजधानी क्षेत्रमा रहेका पालिकाहरूले राजधानी कार्यान्वयनका लागि सचिवालय गठन गरेर काम शुरू गरेका छन् राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टको समय जातोमा गढुवा राजपुर गाउँपालिका लमहे नगरपालिका र अर्घाखाँचीको सिद्धगंगा नगरपालिका पदाधिकारी राजधानी क्षेत्रका नागरिक समाज उद्योग वाणिज्य संघ होटल व्यवसाय समिति यातायात प्राली संचारकर्मी लगायतको प्रत्यक्ष सहभागिता रहने गरी राजधानी व्यवस्थापनका लागि संयुक्त पहल थालिएको छ मूल समितिका साथै स्वागत सत्कार सरसफाई तथा सौन्दर्यकरण घर भाडा समन्वय र आर्थिक तथा आपूर्ति व्यवस्थापन उपसमिति गठन गरेर अभियनात्मक रूपमा राजधानी व्यवस्थापनको काम थालेको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी नेकबहादुर ओलीले बताए बाकेको नरेनापुर गाउँपालिका अध्यक्ष इस्तायाक अहमद शाह लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र अर्थ सहकारी मन्त्री कृष्णध्ज खड्का बीच भेटवार्ता भएका छन् मुख्यमन्त्री कार्यालय भालुबाङमा भएको भेटमा नरैनापुर गाउँपालिकाको विकास सुशासन सेवा प्रवाह र सन्तानेश्वर मन्दीको विषयमा छलफल भएको थियो यस्तै भेटमा मन्त्री केसीले लुम्बिनी प्रदेश सरकार नरैनापुर गाउँपालिकाको विकासका लागि नयाँ सरकार गठन पूर्व नै केही महत्वपूर्ण योजना शुरू गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए यसै गरी अर्थमन्त्री खड्काले अध्यक्ष शाहसँगको भेटमा नरैनापुर सबैभन्दा पछाडि परेको पालिका भएकोले नरैनापुरमा शिक्षा स्वास्थ्य र यातायातका लागि सरकारले विशेष प्याकेज ल्याउन जरुरी रहेको बताए नारायणापुर गाउँपालिका अध्यक्ष शाहले अर्थमन्त्री खड्कासँग हुलाकी सड़कदेखि रोशनपूर्वासम्मको रोड र मटेयादेखि सोनपूर्वासम्मको रोड निर्माणका लागि बजेट माग गरेका थिए अर्थमन्त्री खड्काले तत्काल दुई रोड मध्ये एक रोड निर्माणका लागि बजेट दिने आश्वासन दिएका थिए मन्त्री खड्काले मन्त्रालयका सचिव नेत्र सुवेदीलाई नरैनापुरको रोड निर्माणका लागि माग भएको रकम व्यवस्थापन गर्न निर्देशन दिएसँगै सचिव सुवेदीले मटेहहियादेखि सोनपूर्वासम्मको रोड निर्माणका लागि चाहिने बजेट एक साताभित्रै पठाउने बताए अध्यक्षसँगै मन्त्रीलाई भेट्न बाँके क्षेत्र नम्बर एकबाट निर्वाचित प्रदेशसभा सदस्य कृषक केसी नमुना नरैनापुरका लेखापाल प्रकाश अधिकारी लगायतको सहभागिता रहेको थियो